नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सिन्हा। नमस्कार, म मीरा साउन। सुरुमा हेडलाइन्स। प्रधानमन्त्रीले गर्न लागेको चीन भ्रमणलाई लिएर अनेकौं टिप्पणी। दुवै छिमेकीलाई सन्तुलनमा राख्न सक्नुपर्नेमा विज्ञको जोड। देश बन्दैन भनेर सामाजिक अराजकता फैलाएर जनतामा निराशा छर्ने प्रयास प्रचण्डबाट भएको एमालेको ठहर। जागरण सभा मार्फत भ्रम चिर्ने उद्घोष। तत्कालीन माओवादी र सात दलहरू बीच भएको बृहत शान्ति सम्झौताको 18 वर्ष पुरा। न्यायको प्रतीक्षामा रहेका द्वन्द्व पीडितले अझै पाउन सकेनन् न्याय। सहकारीमा जम्मा गरेको रकम फिर्ता गराउन माग गर्दै पीडितहरू सडक प्रदर्शनमा। झुठा आश्वासन दिए सिंहदरबार घेराउ गर्ने चेतावनी। र रुसका राष्ट्रपति पुटिनद्वारा नयाँ आणविक सिद्धान्तमा हस्ताक्षर। पश्चिमा मुलुकहरूलाई युक्रेनबाट पछि हट्न बाध्य बनाउन सक्ने विश्लेषण। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न लागेको चीन भ्रमणलाई लिएर नेपालमा अनेक खालका टिप्पणी सुरु हुन थालेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र ओलीलाई भारत विरोधी प्रधानमन्त्रीको रूपमा प्रचार गर्न थालेको छ। यता कूटनीतिज्ञहरू भने दक्षिणको छिमेकी देश भारतसँगको सम्बन्धलाई सन्तुलनमा राख्ने गरी चीन भ्रमण फलदायी बनाउनु पर्ने बताउँछन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले निकट समयमै उत्तरको छिमेकी देश चीनको भ्रमण गर्ने तयारी गरिरहेका बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भने दक्षिणको छिमेकी देश भारतलाई रिझाउन अनेक जुक्ति निकाल्न थालेका छन्। प्रधानमन्त्री ओली चीनको भ्रमणमा जाने तयारी गरिरहेका बेला उनलाई माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहाल भारत विरोधी नेताको रूपमा प्रचार गर्न थालेका छन्। गत बिहिबार दक्षिण भारतबाट प्रकाशन हुने अङ्ग्रेजी भाषाको अखबार दि हिन्दूमा पूर्व प्रधानमन्त्री दाहालले कूटनीतिक मर्यादा र देशको स्वाभिमानलाई प्रश्न गर्ने गरी बोलेका थिए। उनले भारतभन्दा पहिले चीनको भ्रमण गर्न लागेर प्रधानमन्त्री ओलीले चाइना कार्ड खेलेको आरोप लगाएका थिए। दाहाल मात्रै होइन, उनको दल माओवादी केन्द्र नै प्रधानमन्त्री ओलीलाई भारत विरोधी नेताको रूपमा प्रचार गर्न लागेको छ। माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्नि प्रसाद सापकोटा केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले छिमेकी सन्तुलन मिलाउन नसकेको बताउँछन्। एउटा छिमेकीलाई प्राथमिकतामा राख्दा अर्को छिमेकी रुष्ट हुन सक्ने भएकाले दुवै छिमेकीलाई सन्तुलनमा राख्न सक्नुपर्ने उनको भनाइ छ। हामीले दुईटा छिमेकीका बीचमा हाम्रो पार्टीको नेतृत्वको सरकारले एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रेको छ। अहिले त्यो सन्तुलन बिग्रेर न उत्तरको न दक्षिणको दक्षिण खुसी छ, सात समुद्र पारिका नै धेरै खुसी छन् जस्तो मलाई लाग्दैन। यता कूटनीतिज्ञहरू भने दक्षिणको छिमेकी देश भारतसँगको सम्बन्धलाई सन्तुलनमा राख्ने गरी प्रधानमन्त्री ओलीले चीन भ्रमण फलदायी बनाउनु पर्ने बताउँछन्। भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर लोकराज बराल नेपालले उत्तर र दक्षिण दुवै देशसँगको सम्बन्ध समानान्तर बनाउनु पर्ने भएकाले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा चनाखो हुनुपर्ने बताउँछन्। तर ओलीको चीन भ्रमणलाई शङ्काको आँखाबाट हेर्न नहुने उनको तर्क छ। ओलीले चीन भ्रमण गर्दा भारत रिसाउनु पर्ने कुनै कारण नै नरहेको बराल बताउँछन्। जुन उपलब्ध छ त्यसलाई प्रयोग गर्ने हो। त्यसकारणले चीन पहिले गयो, भारत गएन भने अब यो हाम्रो मनस्थिति चाहिँ पहिले बन्दै आएको छ। जति बेला जसलाई सुविधा भारतले अस्ति निम्ता दिए भारतले जान्थे, अब भारतले निम्ता अहिलेसम्म दिएको छैन, त्यसकारणले चीन जाँदै छन्। यसमा मलाई धेरै कुरा भन्नु नै छैन। आफ्नो हाम्रो यो हिजो पनि उहाँले प्रधानमन्त्रीले आफैले नै बोल्नु भएको छ कि यो जति बेला उपलब्ध हुन्छ जहाँ निम्ता आयो त्यहाँ जाने हो भनेको छ। त्यसकारणले अब अर्को त्यो चाहिँ एउटा कुरा भयो। अरू कुरा चाहिँ चिनको भ्रमण कुरामा मित्र राष्ट्र चिनले बोलाएको छ, उहाँ जाँदै हुनुहुन्छ। यो सामान्य यो चलेकै चलन हो, नयाँ कुरा केही होला जस्तो लाग्दैन। त्यसो त प्रधानमन्त्री ओली भारत भ्रमणमा जान तयार अवस्थामा थिए,
तर भारतले भ्रमणको निम्तो नदिएकै कारण चीन भ्रमण रोजेको बताइन्छ। प्रधानमन्त्री ओलीले भने सार्वभौम देशको प्रधानमन्त्री कुन देश पहिला जाने भन्ने विषय सम्बन्धित देशकै निर्णय अनुसार हुने बताउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा कैलाश कठायत, काठमाडौँ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा सत्ता छटपटि देखिएको निष्कर्ष सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले गरेको छ। सत्ता बाहिर बस्नुको पीडाकै कारण प्रचण्डले सबै खाले तिग्रम अपनाउन थालेको एमालेको ठहर छ। साथै समाजमा अराजकता फैलाएर जनतामा निराशा छर्ने प्रयास प्रचण्ड लगायतबाट भएको र त्यसैका लागि जागरण सभा आयोजना गरिएको एमालेको भनाइ छ। एक रिपोर्ट। सत्ता नेतृत्व गरिरहेको नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा छटपटीको बोली देखिएको निष्कर्ष निकालेको छ। 2064 साल यताका प्राय सरकारमा रहेर हाली मुहाली गरेको माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्ड अहिले सत्ता विमुख हुँदा त्यसको प्रतिशोध साँदिरहेको पनि एमालेको ठहर छ। सरकारबाट हटेपछि प्रचण्डले सबै खाले तिग्दम अपनाउन थालेको समेत एमाले बताएको छ। प्रचण्डले कहिले नेपाललाई बङ्गलादेश श्रीलङ्का बनाइदिन्छु भन्ने पहिचानवादीसँग कोसी मान्दैनौ भन्दै सँगै आन्दोलनमा जाने तयारी थाल्नुका साथै भारतीय मिडियासँग अन्तर्वार्ताको क्रममा दिएको अभिव्यक्तिले सरकारबाट हटेपछि फेरि सबै खाले तिग्दम अपनाउँदैछन् भन्ने देखाएको एमालेको निष्कर्ष छ। साथै एमाले प्रचण्डको अराजकता र लोकतन्त्र सँगै जान नसक्ने पनि बताएको छ। देश बन्दैन भनेर सामाजिक अराजकता फैलाएर जनतामा निराशा छर्ने काम प्रचण्डबाट भएको भन्दै दुर्गा प्रसाईको फेक डकुमेन्ट प्रकरण पछिल्लो उदाहरण भएको पनि एमालेको भनाइ छ। तर सरकारको विरुद्ध जे जे हतियार पाइन्छ त्यही प्रयोग गरेर जानुपर्छ भन्ने मनोविज्ञानमा पुग्नु भएको कि विचलन जस्तो देखिएको छ र त्यो विचलनभित्र राजकुमार शक्तिहरू सबै अलिकति चाहिँ यो सलबलाउन लागिरहेको अलिकति चाहिँ यसले समाजमा नकारात्मकता बढ्न थालेको स्थितिभित्र होइन है, देशमा प्रान्तिक स्थायित्व हामी कायम गर्छौँ, देशमा सुशासन हामी कायम गर्छौँ, देश पाइला पाइला भए पनि अगाडि बढिरहेको छ, सबै चिज सोचे जस्तो भएको छैन होला, सबै चिजमा एकदमै राम्रो भयो भने पनि होइन, तर देश बनिरहेको छ, देश बन्छ। साथै यस्तै अराजकता फैलाउने र समाज बिथोल्ने विरुद्ध मक्सिर साथको कार्यक्रम राखिएको पनि एमाले प्रश्न पारेको छ। आन्दोलन काठमाडौँको दरबार मार्गमा हुने जानकारी दिएको एमाले सो जागरण सभामा 1,00,000 मानिस उतार्ने लक्ष्य लिएको छ। 1,00,000 मानिस उतार्ने लक्ष्यसहित आयोजना हुने सो सभा भिर्कुटी मण्डपमा नअटाउने भएकोले दरबार मार्गमा गर्ने तय गरिएको जागरण सभाका संयोजक एवं पार्टी स्थायी कमिटीका सदस्य डाक्टर राजन भट्टराई बताउँछन्। यसलाई अलिक ठुलो ठाउँ लानुपर्छ। दोस्रो, ट्राफिक व्यवस्थापनमा पनि अलिकति ध्यान दिउँ, सर्वसाधारणलाई मर्का पर्ने कुरा, जुलुससम्म चाहिँ गएर उता गइसकेपछि ठ्याक्कै त्यही दरबार बारको ट्राफिक ब्लक गर्दाखेरि बाँकी अरू ट्राफिकमा ठुलो डिस्टर्ब नहुने स्थिति पनि बनाऊ, सभा हुन्जेली भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले दरबार मार्ग बनाएका छौँ। 12:30 बजे हामी सभा सुरु गर्छौँ, 11:30 बजे भद्रकालीबाट जुलुस सुरु गर्छौँ। हाम्रो वक्ता अब पार्टी महासचिव पार्टी अध्यक्ष प्रधानमन्त्री उहाँको हुनुहुनेछ। एमाले प्रतिपक्षी दलहरूले सडकमा अराजकता फैलाउने काम गरेको निष्कर्ष निकाल्दै जनतामा मुलुकको सुशासन र समृद्धिका लागि जागरण ल्याउन यो सभा आयोजना गर्न लागिएको समेत उल्लेख गरेको छ। सभालाई प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले मुलुकको वर्तमान संसदीय व्यवस्थाले देशलाई गम्भीर परिस्थितिको भुमरीमा धकेलेको बताएका छन्। बुधबार पार्टीको 11 पुनर्गठन दिवसको सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा उनले विश्वको सबैभन्दा लोकतान्त्रिक संविधानको भनी प्रचार गरिएको संविधान निर्माणपछि भएका निर्वाचनले देशमा आर्थिक र सामाजिक सङ्कटतर्फ धकेलेको टिप्पणी गरेका हुन्। उनले नेपालमा कम्युनिस्ट आन्दोलन सुरु भएको 75 वर्ष पुरा भए पनि कम्युनिस्ट आन्दोलनका उद्देश्यहरू अझै पनि सफल नभएको बताएका छन्। कम्युनिस्ट विचार भनेको दुनियाँको सबैभन्दा वैज्ञानिक र अग्रगामी विचार भए पनि
नेपालमा यसले सार्थकता नपाएको उल्लेख गर्दै उनले कम्युनिस्ट आन्दोलनको इतिहासको गम्भीर समीक्षा गर्ने बेला भएको बताएका छन्। नेपालको सामन्ती दलाल पुँजीवादी वर्गले नेपाली जनतामाथि राज्य सत्ताद्वारा शासन गरिरहेको उल्लेख गर्दै उनले आफूहरूले त्यस विरुद्ध विगत 10 वर्षदेखि निरन्तर सङ्घर्ष गरिरहेको बताएका छन्। सामन्ती वर्गले पछिल्लो दलाल पुँजीवादले नेपाली जनतामाथि राज्य सत्ताको शक्तिद्वारा जुन शासन गरिराखेको छ र त्यसका राजनीति आर्थिक सामाजिक सांस्कृतिक विकास स्वाधीनता सबै क्षेत्रहरू जो छन् त्यो सबै क्षेत्रबाट देश र जनतालाई मुक्त गर्नको निम्ति हामीले पार्टी निर्माण गऱ्यौँ, क्रान्तिको परिकल्पना गऱ्यौँ र क्रान्ति सञ्चालन गऱ्यौँ। प्रवक्ता विश्वकर्माले पत्रकार सम्मेलनमा पार्टीको 11 पुनर्गठन दिवसका अवसरलाई विभिन्न उत्सव एवं कार्यक्रम गरी मनाउने बताएका छन्। सशस्त्र द्वन्द्वलाई विधिवत अन्त्य गरी राज्यको पुनर्स्थापना सहित नयाँ संविधान लेखन, सेना समायोजन र संक्रमणकालीन न्यायको व्यवस्थापन गर्ने गरी तत्कालीन माओवादी र 7 दलहरूबीच वृहत शान्ति सम्झौता भएको 19 वर्ष पुगेको छ। यसबीचमा संविधान लेखन र सेना समायोजनको काम सफलतापूर्वक सम्पन्न भइसके पनि संक्रमणकालीन न्यायको मुद्दा भने प्रारम्भिक बिन्दुमै अड्किएको छ। जबकि सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरेर अन्तरिम संविधान जारी भएको 2 वर्षभित्र द्वन्द्वका समयमा भएका मानव अधिकार उल्लङ्घनका घटना टुङ्गो लगाउने स्पष्ट व्यवस्था शान्ति सम्झौतामा उल्लेख भएको थियो, तर पुरै 18 वर्ष बितिसक्दा पनि त्यसको पालना नहुँदा विधिको शासन र न्यायको मान्य सिद्धान्तको घोर उल्लङ्घन भएको आवाज सुनिन थालेको छ। एक रिपोर्ट। द्वन्द्वका कारणहरूको खोजी गर्ने र पीडितलाई राहत तथा परिपूरण उपलब्ध गराउने लक्ष्यका साथ मुलुकमा शान्ति सम्झौता भएको 18 वर्ष पुरा भएको छ। सम्झौता अनुसार सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्नका लागि मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्य राखिएको थियो। लामो राजनीतिक रस्साकसीका बीच सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितहरूको निवेदन लिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन सकेन। राजनीतिक दलबीच मतैक्य नहुँदा लामो समयसम्म शान्ति प्रक्रियाका बाँकी काम पुरा हुन नसकेको गुनासो व्याप्त छ। 2052 साल फागुन 1 गतेदेखि चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। सोही सम्झौताका आधारमा अन्तरिम संविधान, 2 पटक संविधान सभाको निर्वाचन, संविधान निर्माण लगायतका काम पुरा भए नेपालको विशेषतामा अगाडि बढेको शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको पीडितलाई राहत, क्षतिपूर्ति तथा परिपूरण गर्ने र द्वन्द्वका कारणहरूको खोजी गरेर आगामी दिनमा दोहोरिन नदिन आवश्यक पहल जरुरी छ। सम्झौतापछि देशमा राजनीतिक परिवर्तन भयो, जनताका प्रतिनिधिले लेखेको संविधान जारी भयो, नेपाली नागरिक खास अर्थमा सार्वभौम भए। यस्तै हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम पुरा भए पनि द्वन्द्व पीडितले न्याय पाउन नसक्दा समाजमा असन्तुष्टि कायमै छ। आफन्त बेपत्ता भएका नागरिकको व्यग्र प्रतीक्षाले कहिले पूर्णता पाउने हो प्रश्नहरू कायम छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा नयाँ संकल्पका साथ संविधानलाई अझ विकसित र
परिमार्जित गर्दै जानुपर्ने आवश्यकता रहेको बताएका छन्। सुशासनको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा नयाँ संकल्पको साथ जरुरी पर्दा संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने आवश्यकता छ। बेपत्ता नागरिकको सत्य तथ्य सार्वजनिक गर्ने, घाइतेको उपचार र क्षतिपूर्ति, पीडित परिवारको जीविका, स्वास्थ्य, शिक्षा लगायतका विषयमा अपेक्षित काम हुन नसकेको गुनासो व्याप्त छ। सरकारले पछिल्लो पटक 2080 साल चैत्र 30 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिसका लागि सिफारिस समिति गठन गरेर आवश्यक प्रक्रिया अगाडि बढाएको छ। अब पालो ग्लोबल भोइसको। मुलुकमा विस्तृत शान्ति सम्झौता भएको आज ठिक 18 वर्ष पुरा भएको छ। 2063 मङ्सिर 5 गतेका दिन तत्कालीन सरकार र माओवादी बीच 10 वर्षे सशस्त्र द्वन्द अन्त्य गर्ने सहमति भएको थियो। लामो राजनीतिक रस्सागस्सीका बीच सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन गरेको थियो। जुन सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि गठन भएको थियो, तर शान्ति सम्झौताको लामो समयसम्म पनि द्वन्द्व पीडितले न्याय पाउन सकिरहेका छैनन्। यही विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सोधेका छौँ। विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाउनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। सशस्त्र द्वन्द्वका पीडितहरू अहिलेसम्म पनि न्याय पाएका छैनन्, होइन? अब कतिपय चाहिँ नि अब त्यसको लागि चाहिँ नि अब सशस्त्र द्वन्द्वमा दुःख पाएका, मरेका मान्छेहरू, तिनीहरूले अहिलेसम्म न्याय पनि पाएका छैनन्। पूर्ण कानुनको लागि त लाइक जो कन्सर्न्ड अथोरिटीहरू छन् पहिला उनीहरूले मजाले ध्यान दिनै पर्यो। एटलिस्ट एउटा कुरामा चाहिँ फोकस गर्नु पर्यो, यो पुरा गर्नु छ। अब जस्तै हुन्छ नि, दुहुने गाई बनाएर राखेका छन्, हरेक वर्ष कुनै नयाँ उल्याउँछन्, शान्ति सम्झौतामा नयाँ बुँदा थपियो। लाइक अस्ति नै एउटा टिआरसी विधेयक नि पास गरे, होइन? अनि विधेयक पास गरेपछि त्यसलाई प्रक्रियामा नि लैजानु पर्यो, हरेक वर्ष पास गर्ने, अनि नै यो भएन भनेर फेरि अर्को ल्याउने, त्यो गर्दा त भएन नि। सबै बसेर एकैचोटि गर्दा राम्रो हुन्थ्यो। शान्ति सम्झौता कार्यान्वयन गर्नको लागि कम्युनिस्ट एकजुट हुनुपर्छ। यो कङ्ग्रेससँगको गठबन्धन चोरेर कम्युनिस्ट एक ठाउँमा आएपछि कार्यान्वयन एक राम्रोसँग हुन्छ। सरकारले पनि एउटा ध्यान दिनु पऱ्यो नि, त्यसमा दिनु पऱ्यो नि। सरकारले भएर बस्ने, अन्याय अत्याचार गर्ने हो भने सरकारको कुनै मतलब हुँदैन। किनभने द्वन्द्वलाई अल्झाइराख्नु बल्झाइराख्नु राम्रो हुँदैन, होइन? त्यसलाई चाहिँ एउटा चाहिँ ठेगानमा लगाएर एउटा चाहिँ व्यवस्थित गर्दाखेरि हाम्रो राष्ट्रको लागि, जनताको लागि नै राम्रो हुन्छ। निर्वाचन आयोगले मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनलाई लक्षित गर्दै तीव्र तयारी थालेको छ। निर्वाचन कार्यतालिका अनुसार आयोगले बुधबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेको छ। आयोगका अनुसार कुल 44 पदमा हुन लागेको निर्वाचनमा 410 जनाको उम्मेद्वारी परेको छ। एक रिपोर्ट। यही मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तह उपनिर्वाचन अन्तर्गत बुधबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएको छ। मङ्सिर 16 हुने उपनिर्वाचनमा 44 पदका लागि 410 जना चुनावी मैदानमा उत्रिएका छन्। जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिका प्रमुख र उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष 8 र 34 वडाध्यक्षका लागि आइतबार मनोनयन दर्ता गरिएको हो। मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। आयोगले उपनिर्वाचन लक्षित सुरक्षा निकायहरूलाई समेत निर्देशन दिइसकेको र अन्य तयारीहरू पनि अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। त्यससँगै आयोगले सम्पूर्ण सुरक्षा निकायलाई निर्वाचनको समयमा हुन सक्ने सम्भावित घटनाहरूलाई मध्यनजर गर्दै
प्रभावकारी रूपमा सुरक्षा दिन सम्बन्धित निकायलाई निर्देशन समेत दिएको आयोगले जनाएको छ। उम्मेद्वारको सुरक्षा लगायत मतदाताको सुरक्षा लगायत विषयहरूमा नेपाल सरकारका चारै सुरक्षा संयन्त्रसँग हाम्रो छलफल भएको छ र हामीले गृह मन्त्रालयमा लेखी पनि पठाएका छौँ र गृह मन्त्रालयले त्यसमा आवश्यक तयारी गरेको जिल्ला सुरक्षा योजना तयारी गर्ने क्रममा उहाँहरू हुनुहुन्छ। त्यो क्रममा हुनुहुन्छ भने अब अर्को कुरा उहाँहरूले जुन त्यो सुरक्षा संयन्त्रको कुरा छ त्यो सुरक्षा संयन्त्रबाट हामीले चाहिँ समग्रमा जुन उम्मेदवारहरू भोलिदेखि उम्मेदवार कायम भइसकेपछि उहाँहरूको सुरक्षाको जिम्मा पनि निर्वाचन आयोगको हुन्छ अर्थात् नेपाल सरकारको हुन्छ। त्यसमा हामी तीन जनाको सुरक्षा हुन्छ। यता स्थानीय तह उपनिर्वाचनको मतदान अघि नै माओवादी केन्द्रले खाता खोलेको छ। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 2 अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत खर्त निर्विरोध भएका छन्। कांग्रेस एमालेको गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार जीवन रोक्काले उम्मेद्वारी फिर्ता लिएपछि माओवादी केन्द्रका जगत खर्ती निर्विरोध भएका हुन्। र डोल्पा हुम्ला बाजुरा तापलेजुङ लगायतका हिमाली जिल्लाहरूमा पनि निर्वाचन भएका कारणले ती जिल्लाहरूमा हिमपात अथवा कुनै त्यो कारणले विगतताले समस्या हुन्छ कि भनेर त्यसको मतपेटिका कलेक्सन मतदान केन्द्रबाट निर्वाचन कार्यालयसम्म ल्याउने कुरामा जटिल हुनसक्छ कि भनेर हामीले नेपाल सरकारलाई पनि त्यसको व्यवस्था गर्ने निर्देशन गरेका छौँ। र अर्को सम्बन्धित स्थानीय तहलाई पनि बाटोघाटोको निश्चितता कुरा हामीले तपाईँले हिजो पनि हेर्नु होला हामीले स्थानीय निर्देशन दिएका छौँ। त्यसमा पनि भनिएको छ बाटोघाटोको सञ्चार नेटवर्क लगायतका कुराहरूको पनि व्यवस्था गर्नका लागि आयोगले निर्देशन दिएको छ। यसमा दिएको छ किनभने यो आयोगले दिनुपर्ने के पाउने अधिकार के छ भने यो चाहिँ निर्वाचन काममा राज्यका सबै तहबाट सहयोग गर्नुपर्नेछ भन्ने संवैधानिक व्यवस्था अनुसार। आइतबार निर्वाचन आयोगले दिएको समय अवधिभित्र राजनैतिक दलबाट 286 जना र स्वतन्त्रबाट 121 जनाले उम्मेद्वारी दर्ता गरेका थिए। मंगसिर 16 गते हुन गइरहेको निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्ने कार्यमा सबैलाई आफ्नो ढंगबाट सहयोग गर्न पनि आयोगले आग्रह गरेको छ। स्थानीय तह उपनिर्वाचनका लागि आइतबारदेखि निर्वाचन आचार संहिता लागू भएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता मास्कोटा काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध अपवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाई 5 थुनामै रहने भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले परसाईलाई 5 थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई 5 थुनामै रहने भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई 5 थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रहरीले बुधबार बिहान प्रसाईलाई म्याथपका लागि अदालतमा उपस्थित गराएको हो। सिआइबीले प्रसाईलाई मंगलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। उहाँले समाजमा द्वेष अथवा भ्रम फैलाउने तरिकाले सामान्य प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लाञ्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ। सिआइबीले थप अनुसन्धान र कानुनी प्रक्रियाका लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जियाटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यस बेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। त्यस क्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको छ। अब अहिले सुरुवाती चरणमा हामीले साइबर चाहिँ अपराधलाई चाहिँ उठान गरेका छौँ। त्यस पछाडि अब कुन चाहिँ अपराधहरू आकर्षण हुन्छ पुष्टि हुन्छ
होइन हामीले इभिडेन्स कलेक्सन गर्छौँ, इभिडेन्स कलेक्सन गर्दा जुन जुन अपराधहरूमा प्रमाण जुट्छ त्यसैमा मुद्दा अनुसन्धान अगाडि बढ्दै जान्छ। अब थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ, को को संलग्न छ त्यो कार्य गर्न गराउन, थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ, योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ। त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ, त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ। प्रहरीले उनको घरबाट 3 ल्यापटप र 9 मोबाइल पनि बरामद गरेको छ। उनीमाथि साइबर क्राइम, कृत्य र मानहानी लगायतको मुद्दा चलाउने प्रहरीको तयारी छ। यसअघि समेत प्रसाईलाई प्रहरीले साइबर मुद्दामा पक्राउ गरेर अदालतमा मुद्दा दायर गरेको थियो। यसअघि अदालतले प्रसाईलाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ। ग्लोबल न्यूजमा एकेशन ब्रेक। ब्रेक पछि स्वागत छ। अब बाँकी न्यूज। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले बचत रकम फिर्ता गराउन दबाब दिने उद्देश्यले काठमाडौँ केन्द्रित आन्दोलनलाई सुरुवात गरेको छ। महासंघले बुधबार बिहान 11:30 बजेदेखि काठमाडौँ उपत्यकाका विभिन्न 5 स्थानमा भेला भएर दबावमूलक कार्यक्रम गरेका छन्। बुधबार भएको आन्दोलनमा माइतीघर परिसरमा प्रहरी र सहकारी पीडित बीच झडप समेत भएको छ। एक रिपोर्ट। सहकारी पीडितहरूको प्रदर्शनका क्रममा बुधबार माइतीघरमा झडप भएको छ। पीडितहरू बानेश्वरतर्फ जाने लाग्दा प्रहरीले रोकेपछि झडप सृजना भएको हो। आन्दोलनका क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेका थिए। प्रहरीको बल प्रयोगमा 3 व्यक्ति घाइते समेत भएका छन्। थापाथलीतिरबाट आएको सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोकेको थियो, तर जुलुस अगाडि बढ्दा झडप सृजना हुन पुगेको हो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा उनीहरूले बुधबार विभिन्न ठाउँमा प्रदर्शन गरेका हुन्। गट्ठागर चोक, चाभैल चोक, पुलचोक ललितपुर, कालीमाटी र सोरखुट्टे चोकबाट सहकारी पीडितहरूले प्रदर्शन गरेर माइतीघरमा भेला भएका थिए। माइतीघरमा भेला भएका पीडितहरूले आफ्नो रकम डुबेको सरकारी विरूद्ध ब्यानर प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। सहकारी पीडितहरूले लामो समयदेखि देशव्यापी रूपमा प्रदर्शन गर्दै आइरहेका छन्। उनीहरूले सहकारीको पैसा फिर्ता र महँगी अन्त्यको माग गर्नुका साथै सहकारीको रकम हिनामिना गर्नेहरूलाई पक्राउ गरी कारवाही गर्न समेत माग गरेका छन्। आन्दोलनमा पीडितहरूले कोही पनि व्यक्ति शोषणमा र दमनमा पर्न नहुने तर्क गरेका छन्। साथै लाखौं सहकारी पीडितहरूको डुबेको रकम फिर्ता नहुन्जेल आन्दोलनलाई जारी राख्ने उनीहरूको अडान छ। सहकारी पीडितलाई राज्यले गतमा जस्तै झुटा आश्वासन दिए सिंहदरबार घेर्न सक्ने चेतावनी समेत दिएका छन्। यता सहकारी पीडितको आन्दोलनमा सहकारीकै बचत रकम अपसलनमा सभापति रवि लामी छाने पक्राउ परेर आन्दोलनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने ऐक्यबद्धता जनाएको छ। आन्दोलनमा पार्टीका नेता कार्यकर्तालाई रासोपाले गैर दलीय पहिचान सहित आन्दोलनमा सहभागी हुन आह्वान गरेको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि जाहेरी परेको छ। चितवन सहारा सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध जाहेरी परेको हो। बागमती प्रदेशका डिआइजी कृष्णहरि शर्माले लामिछाने सहित 10 विरुद्ध जाहेरी परेको पुष्टि गरेका छन्। सहारा चितवन सहकारी ठगीको मुद्दा यसअघि नै अदालत पुगिसकेको थियो। असोज 8 जीबी राई सहित 17 प्रतिवादी बनाउँदै मुद्दा दर्ता भएको थियो।
सहारा सहकारीका 319 जना बचतकर्ताको 37,65,64,546 रुपियाँ हिनामिना गरेको भन्दै 17 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रको शाश्वत मूल्य मान्यता र पवित्रतालाई धुमिल बनाउन दिन नहुने बताएका छन्। बुधबार शीतल निवासमा आयोजित नेपालका निधि पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा गर्न शासन व्यवस्थालाई पारदर्शी जवाबदेही न्यायपूर्ण बनाउनुपर्ने उल्लेख गर्दै समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा सबै जुट्नुपर्ने अहिलेको आवश्यकता रहेको बताएका छन्। पछाडि परेका नागरिक क्षेत्र र वर्गको हित तथा नागरिकको जीवनस्तरमा सुधार गरेर यही व्यवस्थामा मात्रै मेरो भविष्य सुरक्षित छ भनेर जनतालाई भरोसा जागृत गराउनु नै सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रको वास्तविक लक्ष्य भएको उनको भनाइ छ। वर्गको हित अनि नागरिकको जीवनस्तरमा सुधार गरेर यही व्यवस्थामा मात्रै मेरो भविष्य सुरक्षित छ भनेर जनतालाई भरोसा जागृत गराउनु नै राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न र जनताको स्वतन्त्रताका लागि नेताहरूले गरेको त्याग सङ्घर्ष र समर्पण अतुलनीय रहेको उल्लेख गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोक रिझ्याइको राजनीति गलत भएको बताएका छन्। बुधबार काठमाडौँमा विशिष्ट चलचित्रकर्मी परिचय पत्र वितरण समारोहलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। नेपाली समाज नै ढोङ्गी बनिरहेको उल्लेख गर्दै उनले के बोल्दा तत्काल ताली बज्छ त्यही मात्रै बोल्ने क्रमको विकास भएको बताएका छन्। उनले कलाकारको बीचमा पुग्दा म पनि कलाकार थिएँ भन्ने र मजदुरको कार्यक्रममा जाँदा म पनि मजदुर नेता थिएँ जस्ता लोक रिझ्याइका अभिव्यक्ति दिनु नहुने बताएका छन्। नेपालमा मन्त्री हुनलाई कुनै योग्यता नै नचाहिने भन्दै निर्वाचन जितेपछि र पार्टी एवं नेताको नजरमा परेपछि मन्त्री बन्ने परम्परा गलत रहेको उनले बताएका छन्। सही पात्र नपाउँदा देश विकास हुन नसकेको मन्त्री गुरुङको भनाइ छ। अहिले पनि अस्त व्यस्त भएको कुणकड रूपमा चाहिँ थुप्रिएर बसेको विभिन्न मन्त्रालय र विभिन्न चाहिँ यस्तो संस्थाहरूमा त्यसको कारण एउटै मात्रै के भने त्यसले अहिलेसम्म सही पात्रै पाएको छ नेतृत्वको लागि। मन्त्री गुरुङले विषय विज्ञहरूलाई सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिनुपर्ने पनि बताएका छन्। उनले नयाँ चलचित्र ऐन 2081-82 ल्याइसक्ने प्रतिबद्धता समेत जनाएका छन्। भारतीय सेनाका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी काठमाडौँ आइपुगेका छन्। नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्न उनी बुधबार नेपाल आइपुगेका हुन्। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले द्विवेदीलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। 5 दिन नेपालमा रहँदा उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री महावीर राई र प्रधान सेनापति अशोक राज सिग्देलसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ। नेपाली सेना र भारतीय सेनाका प्रमुखलाई एक अर्का देशमा मानार्थ महारथीको सम्मान दिने प्रचलन रहेको छ। गत नोभेम्बर 1 भारतीय स्थल सेनाध्यक्षको जिम्मेवारी उनले सम्हालेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नागरिकको योगदानमा आधारित बीमा प्रणालीको विकास गर्नुको विकल्प नरहेको बताएका छन्। बुधबार भक्तपुर क्यान्सर अस्पतालमा 14 वर्ष मुनिका क्यान्सर बिरामीलाई निशुल्क उपचार सेवाको शुभारम्भ गर्दै उनले नागरिकको सहभागिता हुने गरी निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने स्थिति हुनुपर्ने बताएका हुन्। स्वास्थ्य मन्त्रालयले मात्रै लागू गरेर बीमा प्रणालीको विकास नहुने भन्दै निजी क्षेत्र र अन्य सम्बन्धित निकायहरूले पनि सहयोग गर्नुपर्ने समेत मन्त्री पौडेलको भनाइ थियो। साथै मन्त्री पौडेलले नेपालमा संगठित क्षेत्रमा सहकारी क्षेत्रमा काम गर्नेहरूले तलबबाट 2% बिमा बोर्डमा दिए बिमा कार्यान्वयनमा सहज हुने उल्लेख गरेका छन्। क्षेत्रमा सरकारी क्षेत्रमा जागिर खाने सबैको तलबबाट 2% बिमा कोषमा जानुपर्छ, यो स्वास्थ्य मन्त्रालयले मात्रै भनेर सम्भव हुन्छ? गैर सरकारी क्षेत्रमा प्राइभेट सेक्टरमा
काम गर्ने सबैको तलबबाट 2% बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ। त्यसले मात्रै 1 अरब 10 अरब बिमा कोषमा जाने स्थिति बन्छ। चालु खर्च 11 खरब रुपियाँ चालु खर्च हो, पेन्सन र तलबमा मात्रै जान्छ भने त्यसको 20% भनेको 22 अरब हो। सरकारी क्षेत्रमा 20%ले मात्रै रोजगारी पाएको मान्यो भने 80% त प्राइभेट सेक्टरमा छ। 20%बाट 22 अरब हुन्छ भने 80%बाट 88 अरब हुन्छ। यसैबाट 1 अरब 10 अरब त यहीबाट प्राप्त गर्न सकिन्छ। हामीले त्यसमा अनेकौँ ट्याक्स, सरकारले लिने ट्याक्स भ्याट, त्यसमा 0.5 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। बुधबारबाट भक्तपुर क्यान्सर अस्पताल, भक्तपुर बेपी कोइराला क्यान्सर अस्पताल चितवन, कान्ति बाल अस्पताल महाराजगंज गरी 3 अस्पतालहरूमा 14 वर्ष मुनिका क्यान्सरको समस्या भएका बालबालिकाहरूको निशुल्क उपचार हुने पनि मन्त्री पौडेलले जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विपदपछि मुलुकका मुख्य राजमार्गहरूको विकल्पमा सम्भावित राजमार्ग निर्माण गर्ने आवश्यक रहेको बताएका छन्। बुधबार सिंहदरबार स्थित भौतिक मन्त्रालयमा आयोजना गरिएको पूर्वाधार, जलस्रोत, जलवायु लगायत क्षेत्रका विज्ञहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री दाहालले मुलुकका मुख्य राजमार्गहरूको विकल्पमा अन्य राजमार्ग बनाउन आवश्यक देखिएको बताएका हुन्। उनले बाढी पहिरोले निम्त्याएको विपदपछि वैकल्पिक राजमार्ग बनाउन जरुरी देखिएको उल्लेख गरेका हुन्। नागडुङ्गा मुगलिन सडकको विकल्पको रूपमा सोच्नुपर्ने अवस्था रहेको बताउँदै उनले बीपी राजमार्गको विकल्पको रूपमा पनि अर्को सडक बनाउने विषयमा सरकारले सोचिरहेको जानकारी दिए। मन्त्री दाहालले असोजमा आएको बाढी पहिरोले क्रसरहरू उद्योगमा ठूलो क्षति भएको भन्दै निर्माण सामग्रीको अभाव हुन सक्ने सुझाव आएकाले क्रसर ठिक ढंगले नियमन गरेर अगाडि बढ्न जरुरी रहेको बताएका छन्। अब इकोनोमिक न्यूज। नेपाल र स्वीडेन सरकार बीच पहिलो द्विपक्षीय कार्बन व्यापार सम्बन्धी सम्झौता भएको छ। अजरबैजानको बाकुमा जारी विश्व जलवायु सम्मेलन COP29 स्वीडेनका वातावरण मन्त्री रोमिना पोरमोन खारीको उपस्थितिमा दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। द्विपक्षीय सहयोग सम्झौतामा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक बराल र स्वीडेनका तर्फबाट ऊर्जा मन्त्रालयका महानिर्देशक क्यारोलिन एसरफले हस्ताक्षर गरेका छन्। सम्झौतापछि स्वीडेन सरकारले नेपाल सरकारको राष्ट्रिय निर्धारित योगदान एनडीसी कार्यान्वयनमा सहयोग गरी हरित गृह ग्यास न्यूनीकरण गर्ने कार्यमा सहयोग गर्नेछ। यो सहयोग कार्बन व्यापार सम्बन्धी कार्यमा प्रयोग गरिनेछ। तर यसका लागि नेपाल सरकारले जलवायु न्यूनीकरण कार्यका लागि परियोजना बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। नेपाल र स्वीडेन सरकारबीच पहिलो कार्बन व्यापार सम्झौता भएको वन तथा वातावरण मन्त्रालयका जलवायु महाशाखा प्रमुख डाक्टर सिन्धु ढुङ्गानाले बताएका छन्। नेपालको तर्फबाट पहिलो कार्बन व्यापार सम्झौता भएको छ। जलवायु परिवर्तन महासन्धि र पेरिस सम्झौताले हरित गृह ग्यास उत्सर्जन कटौती गर्ने व्यवस्था गरेको छ। विश्व जलवायु सम्मेलन COP26 पेरिस सम्झौताको धारा 6 स्वीकृत गरेपछि द्विपक्षीय सम्झौता गरी जलवायु न्यूनीकरणका लागि गर्ने बाटो खुला भएको थियो। पेरिस सम्झौताको धारा 6.2 देशहरूले पेरिस सम्झौताको लक्ष्य प्राप्तिका लागि सरकारबीच द्विपक्षीय सम्झौता गरेर जलवायु अनुकूलनका कार्यक्रम अघि बढाउन सक्ने उल्लेख छ। सोही प्रावधान अन्तर्गत सन् 2022 सहकार्यका लागि स्वीडेन सरकारबाट नेपाल सरकारलाई प्रस्ताव आएको थियो। ऊर्जा लगायतका क्षेत्रमा हरित गृह ग्यास उत्सर्जनमा कटौती गर्ने परियोजनामा स्वीडेन सरकारले सहयोग गर्ने र यसबाट दुवै देशका एनडीसी कार्यान्वयनमा सहयोग पुग्ने देखिन्छ। यो नेपालको तर्फबाट अन्तर्राष्ट्रिय कार्बन व्यापारमा गरिएको पहिलो द्विपक्षीय सम्झौता हो।
अब स्पोर्ट्स न्यूज। मङ्सिर 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिगको तयारी तीव्र रूपमा भइरहेको छ। एनपिएलका 8 फ्रेन्चाइज टोलीले खेलाडी प्रशिक्षकदेखि व्यवस्थापनको काम सकेका छन्। एनपिएलको उपाधि चुम्ने लक्ष्यसहित काठमाडौँले टियु मैदानमा अभ्यास समेत सुरु गरिसकेको छ। नेपाली राष्ट्रिय टोलीका बलर करण केसी मार्की खेलाडी रहेको काठमाडौँ गोर्खाज कस्तो छ त? एक रिपोर्ट। नेपाली क्रिकेट इतिहासकै ठूलो मानिएको नेपाल प्रिमियर लिग एनपिएल प्रतियोगिताका लागि काठमाडौँ गोर्खासले तयारी सुरु गरेको छ। कृतिपुर स्थित टियु मैदानमा काठमाडौँले तयारी सुरु गरेको हो। करण केसी मार्की खेलाडी रहेको काठमाडौँ गोर्खासले अक्सनबाट 10 खेलाडी छनौट गरेको थियो भने ट्यालेन्ट हन्टबाट 1 खेलाडी छनौट गरेको थियो। काठमाडौँले 5 विदेशी खेलाडी भित्राएर टोली पूरा गरेको छ। यस्तोमा कस्तो छ त काठमाडौँको टोली? यस्तो छ काठमाडौँ गोर्खासको टोली। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौँ गोर्खासको मुख्य प्रशिक्षकमा बसन्त साई रहेका छन्। मुख्य प्रशिक्षक साई नेपाली राष्ट्रिय क्रिकेट टोलीका सहायक प्रशिक्षक समेत हुन्। मार्के खेलाडीका रूपमा करण केसी रहेका छन्। काठमाडौँको टोलीमा करण शहीद, भीम सार्की, साहब आलम, दिपेश कणेल, कृष्ण कार्की, राशिद खान, विवेक केसी, सुमित महर्जन, शङ्कर राणा, प्रतीक श्रेष्ठ, कृष्ण कार्की आइकोनिक खेलाडीका रूपमा टोलीमा छन्। विदेशी खेलाडीका रूपमा नामिबियाका गेहार्ड इरामसस, नेदरल्यान्ड्सका माइकल लेभिड, इङ्ल्यान्डका स्टेफन एस्किन्जी र डा डटवेड र नाथन सोटर रहेका छन्। काठमाडौँ गोर्खासमा रहेका नेपाली खेलाडीमध्ये करण शहीद, भीम साहब र राशिदले सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका छन्। विदेशी खेलाडीलाई प्रमुख हतियार बनाएको काठमाडौँले प्रतियोगिताको लिग चरणमा 7 खेल खेल्नेछ। पहिलो खेलमा काठमाडौँले मङ्सिर 17 गते सोमबार बिहान 9:15 चितवन राइनोसको सामना गर्नेछ। दोस्रो खेलमा मङ्सिर 19 गते बुधबार बिहान 9:15 कर्णाली याक्सको सामना गर्नेछ। तेस्रो खेलमा मङ्सिर 20 गते बिहिबार दिउँसो 1:15 सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। चौथो खेलमा मङ्सिर 26 गते बुधबार 1:15 लुम्बिनी लायन्ससँग खेल्नेछ। पाँचौँ खेलमा मङ्सिर 25 गते बिहिबार 1:15 जनकपुर बोर्ड्सको सामना गर्नेछ। छैटौँ खेलमा मङ्सिर 29 गते शनिबार बिहान 9:15 पोखरा एभेन्जर्ससँग खेल्नेछ। प्रतियोगिताको अन्तिम खेलका रूपमा काठमाडौँ गोर्खासले मङ्सिर 30 गते बिहान 9:15 विराटनगर किङ्ससँग सामना गर्नेछ। काठमाडौँ गोर्खासमा रहेका खेलाडीको अन्तर्राष्ट्रिय प्रदर्शन। नेपाली राष्ट्रिय क्रिकेट टोलीका महत्त्वपूर्ण सदस्य रहेका मार्की खेलाडी करणले T20I अन्तर्राष्ट्रियमा 75 खेल खेलेका छन्। 97 विकेट लिएका करण 100 विकेटको कोसे ढुङ्गो नजिक छन्। T20 अन्तर्राष्ट्रियमा बलिङ इकोनोमी 7.76 रहेको छ। उत्कृष्ट बलिङ स्पेलका रूपमा 5 र 21 रन रहेको छ। साथै उनले 453 रन प्रहार गरेका छन्। इङ्ल्यान्डका स्टेफन एस्केन्जीले T20 अन्तर्राष्ट्रियमा 110 खेल खेलेका छन्। दायाँ हाते मध्यक्रमका ब्याटर एस्केन्जीले 3,105 रन बनाएका छन् भने 1 शतक र 21 अर्धशतक प्रहार गरेका छन्। विकेटकिपर समेत रहेका एस्केन्जीको T20मा 102 हाई स्कोर रहेको छ। उनले 46 पटक क्याच र स्टम्पिङ गरेका छन्। इङ्ल्यान्डका डान डथवेटले T20 अन्तर्राष्ट्रियमा 62 खेल खेलेका छन् भने जसमा 630 रन बनाएका छन्। अलराउन्डर समेत रहेका दायाँ हाते ब्याटर र मिडियम फास्ट बलर डथवेटले 57 विकेट लिएका छन्। बलिङ एभरेज 26.73 छ भने ब्याटिङ एभरेज 17.02 रहेको छ। 2 अर्धशतक प्रहार गरेका उनको बेस्ट स्पेल 4 23 रन रहेको छ। नाथन सोटरले T20 अन्तर्राष्ट्रियमा 143 खेल खेलेका छन्। अलराउन्डर समेत रहेका सोटरले 245 रन बनाएका छन् भने 153 विकेट लिएका छन्। दायाँ हाते ब्याटर र लेग ब्रेक बलर सोटरको उच्च स्कोर 37 रहेको छ भने बेस्ट स्पेल बलिङमा 5 15 रन रहेको छ। बलिङ एभरेजमा 22.14 रहेको छ। ब्याटिङ एभरेजमा 9.07 रहेको छ।
नेदरल्यान्ड्सका माइकल लेभिटले टी ट्वेन्टी अन्तर्राष्ट्रियमा 18 खेल खेलेका छन्। अलराउन्डर लेभिटले 512 रन बनाएका छन् भने 2 विकेट लिएका छन्। एक शतक र 4 अर्धशतक प्रहार गरेका लेभिटले 2 विकेट 35 रन दिएर बेस्ट स्पेल बलिङ गरेका छन्। ब्याटिङ एभरेजमा 34.50 रहेको छ भने बलिङ एभरेजमा 41.50 रहेको छ। उनले 4 पटक क्याच लिएका छन्। नामिबियाका गेहार्ड इरामसन्सले टी ट्वेन्टी अन्तर्राष्ट्रियमा 900 खेल खेलेका छन्। इरामसन्सले 3031 रन बनाउँदा 3 शतक र 23 अर्धशतक बनाएका छन्। बेस्ट स्कोरमा 125 रन बनाएका उनले बेस्ट स्पेलका रूपमा 5 विकेट लिएर 28 रन दिएका छन्। ब्याटिङ एभरेजका रूपमा 37.88 रहेको छ भने बलिङ एभरेजका रूपमा 22.97 रहेको छ। साथै इरामसन्सले 35 विकेट लिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका महत्त्वपूर्ण सदस्य रहेका भीम सार्कीले टी ट्वेन्टी अन्तर्राष्ट्रियमा 2 खेल खेलेका छन्, जसमा उनले 1 क्याच लिएका छन्। साथै नेपालको सिनियर राष्ट्रिय टोलीबाट खेलेका साहब आलमले टी ट्वेन्टी अन्तर्राष्ट्रियमा 3 खेल खेलेका छन्। उनले बलिङ मात्रै गर्न पाएका छन्, 2 विकेट लिएका छन् भने बेस्ट स्पेल 1 विकेट 20 रन रहेको छ। घरेलु क्रिकेटमा आलमले नियमित खेल्दै आएका छन्। यस्तै विकेटकिपर राजु रिजालले डिस्ट एबाट 3 खेल खेलेका छन्। नेपालबाट अन्तर्राष्ट्रिय खेलमा सहभागी भएका खेलाडी र विदेशी खेलाडीको अनुभव संयोजन बनाएको काठमाडौँले एनपिएलको पहिलो संस्करण उपाधि दावेदार टोलीका रूपमा रहेको छ। ग्लोबल टेलिभिजन एसडीका लागि खेलकुद ब्युरो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर अनेक टिप्पणी, दुवै छिमेकीलाई सन्तुलनमा राख्न सक्नुपर्नेमा बिकेको जोड। देश बन्दैन भनेर सामाजिक अराजकता फैलाएर जनतामा निराशा छर्ने प्रयास प्रचण्डबाट भएको एमालेको ठहर, जागरण सभा मार्फत भ्रम चिन्ने उद्घोष। तत्कालीन माओवादी र सात दलहरू बीच भएको बृहत शान्ति सम्झौताको 18 वर्ष पूरा, न्यायको प्रतीक्षामा रहेका द्वन्द पीडितले अझै पाउन सकेनन् न्याय। सहकारीमा जम्मा गरेको रकम फिर्ता गराउन माग गर्दै पीडितहरू सडक प्रदर्शनमा, झुट्टा आश्वासन दिए सिंहदरबार घेराउ गर्ने चेतावनी। र रुसका राष्ट्रपति पुटिनद्वारा नयाँ आणविक सिद्धान्तमा हस्ताक्षर, पश्चिमा मुलुकहरूलाई युक्रेनबाट पछि हट्न बाध्य पार्न सक्ने विश्लेषण। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।